उहाँ निर्वाचित भएर आउनुभयो भने थेगिमले पनि अब हर्काकै बाटो पछ्याउनु पऱ्यो नि त किनभने कसको क्रेडिबिलिटीमा चुनाव जितिँदैछ भन्दा अर्का साङपाङको भनेदेखि हर्काले लिएका नीतिलाई अगाडि लाने अर्काकै बाटोमा पथमा हिँड्ने काम त उहाँले गर्दैन पुराना दलहरूलाई काङ्ग्रेस एमआलएलाई भोट माग्दै माग्दिनँ अब रासोपा विवादमा आयो त्यसले गर्दा पहिला रासोपाको पनि राम्रै छ कि हुन्छ कि जस्तो लागेको थियो तर अहिले रासोपा विवादमा भएकाले पाए नि त रासोपाको विवाद था चाहिँ अहिले के मिर्किएको सबै जिल्ला इलाम जस्तो भयो नि नेपालको अवस्था तपाईँको युरोपका धनी देशहरूको उसमा हुन्थ्यो तपाईँ आर्थिक रूपमा हेर्नुहोस् बौद्धिक रूपमा हेर्नुहोस् सामाजिक रूपमा हेर्नुहोस् इलामको इलामका जनतालाई भेडा भनेर कसैले नसोचोस् त्यो व्यर्थ बे, कुरा हो र पूर्वमा चाहिँ कुनै दाग नलागेको हर्कै प्रेरणाबाट उहाँ अगाडि बढेको हुनाले उहाँलाई चाहिँ दिन्छन् कि जनताले भोट दिन जिताउँछन् भन्ने मलाई लाग्छ ला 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 ला। <laughs> अब भोट त कसलाई दिन्छ जनताको इच्छा हो इलामीले जनताको इच्छा हो तर पनि यसपालि उहाँलाई जिताउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ राम्रो हुन्छ जस्तो लाग्छ लाग्छ इलामको यसपल्टको निर्वाचन निकै जटिल ढङ्गले कडा प्रतिस्पर्धामा जाने जस्तो देखिन्छ अब इलाममा एक त नेकपा एमालेकाले पहिला जितेको ठाउँ हो अब सुभाष नेम्बाङका छोरालाई त्यहाँबाट पार्टीले एमाले उठाएको छ कङ्ग्रेसले पनि पहिला निकटतम प्रतिद्वन्दी रहेका खड्कालाई उठाएको छ यस्तै गरेर अब अहिले बढ्दो पपुलारिटी सबैतिर गेन गरिराखेका पूर्वमा एकदम उद्यमान भएर आइरहेका हर्क साङपाङ्जीले उठाएको क्यान्डिडेट पनि एकदम सशक्त भएर गइरहेका छन् यसले <laughs> गर्दा इलामको चुनाउ चाहिँ धेरै प्रतिस्पर्धापूर्ण हुने अहिले अवस्था देखिन्छ र यसमा तपाईँको अब कसले बाजी मार्ला भन्ने कुरा अब वातावरण त अहिलेसम्म हेर्दाखेरि अब स्वतन्त्र उम्मेद्वारकै के थेगिम भन्ने हुन्छ उहाँ डकेन्द्र डकेन्द्र डे सिंह ठेगिम डकेन्द्र सिंह थे ठेगिमको पक्षमा गइरहेको देखिन्छ तर जे भए तापनि यो चोटि इलामको चुनाव चाहिँ एकदम प्रतिस्पर्धापूर्ण हुन्छ भन्ने भनेपछि यहाँ जो स्वतन्त्र पार्टी स्वतन्त्र हुनुहुन्छ स्वतन्त्र पार्टी होइन स्वतन्त्र व्यक्ति हुनुहुन्छ डकेन्द्र सिंह ठेगिमलाई यहाँले सपोर्ट गर्नुहुन्छ सपोर्ट विरोध भन्ने कुरा त हामी त अब एउटा पर्यवेक्षक हो हामी कसैका कुनै पार्टीका प्रतिनिधि होइनौँ पर्यवेक्षक भनेको जहिले पनि स्वतन्त्रै हुन्छ र पर्यवेक्षण गर्दाखेरि चाहिँ जस्तो सुभाष नेमाङजीको छोरालाई जुन टिकट दिइयो अब उहाँ चाहिँ त्यो इलाममा भिजेको मान्छे होइन इलाममा भिजेर त्यहाँको त्यही ठाउँमा हुर्के बढेको होइन उहाँ चाहिँ अब काठमाडौँमै हुर्के बढेको पढेको त्यसबाट विदेश गएर काम गरेको आएको अहिले अब सुभाष नेमाङजीको अब स्वर्गारोहण भएपछि उहाँलाई अब पार्टीले सुभाष नेमाङको छोरो भनेर जसरी दियो त्यसले गर्दा त्यहाँका जो प्रतिबद्ध कार्यकर्ताहरू हुनुहुन्छ नेकपा एमालेका अनि नेकपा एमालेका सिम्पेथाइजरहरू हुन्छ उहाँहरू चाहिँ अलिकति के भन्दाखेरि अब पोलिटिकल म्याजोरिटी नभएको काम नगरेको मानिसलाई युवालाई युवालाई दिनु त ता राम्रो तर काम नगरेको हुनु पार्टीमा कुनै ब्याकग्राउन्ड नभएको अब काठमाडौँमा हुर्के बढेको पढेको सुखसायलमा हुर्केको विदेश गएर चाहिँ काम गरेको मान्छेलाई ल्याएर दिए त्यसले गर्दाखेरि उहाँलाई अब जिताउँछन् जस्तो मलाई लाग्दैन त्यस पछाडि आएर अब नेपाली काङ्ग्रेसको जुन उम्मेदवार हुनुहुन्छ उहाँ पनि एकदम सशक्त हुनुहुन्छ त्यहाँ केही हदसम्म उहाँले काम गरेको छ तर काम गरे तापनि अहिले नेपाली काङ्ग्रेसको केन्द्रको राजनीतिले गर्दाखेरि देशैभरि काङ्ग्रेसप्रति जनताको वितृष्णा भएर गइरहेको छ त्यो वितृष्णालाई हेर्दाखेरि कतै अब उहाँलाई पनि जनताले विश्वास गर्दैनन् कि भनेर इन्डिभिजुअल उहाँको मैले विरोध गर्न खोजेको होइन तर नेपाली काङ्ग्रेसले केन्द्रमा लिएको नीति चाहिँ भनौँ अहिले विगत केही समयदेखि काङ्ग्रेस जसरी कुशासनको पक्षमा काम गरिरहेछ भ्रष्टाचारमा फँसिरहेछ देशको लागि केही निकास दिन सक्दैन सबभन्दा ठुलो पार्टी भनौँ ठुलो पार्टी भइकन पनि अब पुरानो पार्टी ऐतिहासिक पार्टी भए तापनि त्यसको नेतृत्व चाहिँ निगम्मा भएकोले गर्दा त्यसको असर इलाममा पर्छ जस्तो मलाई लाग्छ अब पछाडि फेरि अब अर्को रासोपाले एकजना क्यान्डिडेट दियो उहाँ पहिला स्वतन्त्र लड्छु भनेर जनतालाई भन्नुभयो पछि झुक्याएर फेरि रवि लामिछानेको पक्षमा जानुभयो अब रवि लामिछानेको पार्टीबाट उम्मेदवारी उहाँले दिए तापनि अब ती मिलन हो क्या उहाँको नाम मिलन लिम्बू मिलन लिम्बू के अनि उहाँले अहिले त्यसो रासोपामा लड्नुभयो अब रासोपाको पृष्ठभूमि हेर्दाखेरि अब अहिले उहाँ विभिन्न विवादमा राप्रपाको रासोपाको नेतृत्व नै विवादमा परिरहेको छ यो समयमा उहाँको पक्षमा पनि जनलहर आउला जस्तो लाग्दैन अब अहिले पार्लियामेन्टमा उहाँलाई घडा हुन दिइराखेका छैनन् उहाँको कारणले गर्दा संसद अवरुद्ध भइराखेको अवस्था छ अनि अब अध्यक्षलाई नि यस्ता यस्ता ठुला ठुला सहकारी काण्डहरू लागिरहेका छन् त्यसको निर् भएको छैन त्यसले गर्दाखेरि यसको प्रभाव त त्यहाँ इलाममा पक्कै जान्छ इलामका जनता त सचेत छन् अनि त्यसले गर्दाखेरि चुनाउ जित्ने आधार अहिलेसम्म दाग नलागेको मान्छे भनेको चाहिँ अब हर्कसाङपाङ साङपाङ जी हो अहिले पूर्वमा नेताहरूमा अब हर्क साङपाङको पक्षमा उहाँको समर्थन हर्क साङपाङले उहाँलाई समर्थन गरेको भएकाले इलामका जनता अबले चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ यिनै छेगिमजीलाई जिताउँछन् जस्तो मलाई लागेको हो जस्तो यहाँले भन्नुभयो नि जो हर्क साम्पाङ कुनै दाग नलागेका अहिले चाहिँ पूर्वमा चाहिँ एकदम उदायका उदीयमा इमर्जिङ लिडर भनौँ न भन्नुभयो र एउटा आशाको केन्द्र बोकेको हर्क साम्पाङ हो र उसले चुनेको व्यक्ति चाहिँ कुनै दाग नलागेको एकदम क्लियर हुनुहुन्छ भने जस्तो यहाँले कुरा गर्नुभयो नि हर्क साम्पाङले चुनेको व्यक्ति चाहिँ सबै क्लियरै हुन्छन् होला त क्लियर हुन्छन् हुँदैन थाहा छैन तर हर्क साङपाङले अहिलेसम्म कुनै पनि आर्थिक क्राइममा अपराधमा कुनै गलत काम गरेर आर्थिक लाभ लिने काममा उहाँ लाग्नु भएको थाहा छैन हामीलाई अहिलेसम्म कसैले दावा गर्न सकेको छैन कि उहाँ गलत एक्टिभिटीमा लाग्नु लाग्नुभयो भनेर यस बारेमा अब हर्कसाङपाङको नेतृत्वमा भयो या हर्कसाङपाङबाट समर्थित व्यक्ति त्यो जल छान्नुभयो उहाँ पनि त्यस्तै खालको हुनु होला भन्ने एउटा जनताले आशा गर्ने ठाउँ हो अब उहाँले समर्थन गरिसकेपछि अब उहाँ निर्वाचित भएर आउनुभयो भने थेगिमले पनि अब हर्काकै बाटो पछ्याउनु पऱ्यो नि त किनभने कसको क्रेडिबिलिटीमा चुनाउ जितिँदैछ भन्दा हर्कसाङपाङको भनेदेखि हर्काले लिएका त्यतिलाई अगाडि लाने अर्काकै बाटोमा पथमा पा, हिँड्ने काम त उहाँले गर्नु पऱ्यो नि गर्नुहुन्छ होला त्यस कारणले गर्दाखेरि अब नयाँ व्यक्तित्व भएको अनि तपाईँको अहिलेसम्म पूर्वमा चाहिँ कुनै दाग नलागेको अर्काकै प्रेरणाबाट उहाँ अगाडि बढेको हुनाले उहाँलाई चाहिँ दिन्छन् कि जनताले भोट दिन जिताउँछन् भन्ने मलाई लाग्छ अब भोट त कसलाई दिन्छ जनताको इच्छा हो इलामीले जनताको इच्छा हो तर पनि यो यसपालि उहाँलाई जिताउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ राम्रो हुन्छ जस्तो लाग्छ लाग्छ र अब यहाँले मैले ठ्याक्कै मैले यहाँनिर एउटा कोइसन राखेँ ठ्याक्कै कोइसनमा दिनु होला अब यहाँले अहिले जम्मा जम्मी उन्नाइसजना जति उठ्नु भएको छ उम्मेद्वार होइन अरूको कुरो छोडिदिउँ अहिले चर्चामा आएको भनेको यी तिनजना र झलाक झुलुक आएको भनेको काङ्ग्रेसबाट डम्बर खड्का यी तिनजनालाई हजुरले भोट माग्नु पर्यो भने चाहिँ कसलाई मागिदिनु हुन्थ्यो होला अहिले म पुराना दलहरूलाई भोट माग्दिनँ प्रश्न भनिदिन्छु अहिले म पुराना दलहरूलाई काङ्ग्रेस एमालेलाई भोट माग्दै माग्दिनँ अब रासोपा विवादमा आयो त्यसले गर्दा पहिला रासोपाको पनि राम्रै छ कि हुन्छ कि जस्तो लागेको थियो तर अहिले रासोपा विवादमा भएकाले पाए नि त राजसपाको विवाद थाहा चाहिँ अहिले निर् भइसकेपछि रासोपा पनि एउटा शक्तिको रूपमा छ त्यसलाई हामीले नकाएर नसकौँला तर अहिले चाहिँ स्वतन्त्र उम्मेद्वारलाई नि भोट माग्ने पक्षमा छु म कुनै पार्टीलाई माग्नु हिजो माग्दिनँ अहिले पार्टीको लागि भोट माग्दिनँ जुन तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ पार्टी जानुभएको छ जुन डकेन्द्र हुनुहुन्छ उहाँ पनि त हिजो एमालेमा हुनुहुन्थ्यो हिजो केमा हुनुहुन्थ्यो अब त्यो सरकार भएन तर आज उहाँ केमा हुनुहुन्छ त्यो त हामी हेर्नुपर्छ कुरालाई हामीले बिर्सिदिने हो अहिले र नयाँ उहाँले अब आफूलाई करेक्सन गरेर आउनुभएको छ कि स्वतन्त्र ढङ्गले स्वतन्त्रले त कुनै दलको दबामा काम गर्नु पर्दैन त्यसले गर्दा के गर्ने यहाँनिर आर उही जस्तै अब सिङ्गल हुनु एक्लो हुन्छ खराउनु भन्दा अलिक केही हुँदैन कराउनुहुन्छ जनतालाई चेतना जगाउन सकिन्छ नि चेतना जगाएपछि धरानमा अहिले सिङ्गल भएर पनि काम गरिराख्नु भएको थियो कार्य काठमाडौँको मेयरले कति काम गरिराख्नु भएको छ त्यो हेर्नुहोस् न उहाँको चाहिँ कुन पार्टी छ जुन नगरपालिकाको हुनुहुन्छ उहाँ त कार्यकारी प्रमुख उहाँले काम गर्न पाउनुहुन्छ अब एउटा संसद जितेर आएर त यहाँ संसद भएर कराउने जनताको आवाज बुलन्द गर्न सकिन्छ नि आन्दोलनलाई आँधीबेरी उठाउन सकिन्छ नि जनताको नेतृत्वले तपाईँको आएर पदमा बसेर कुनै मन्त्री हुँदा मात्रै काम गर्न सकिन्छ भन्ने कुरा होइन इलामको जनतालाई सचेत बनाउन सकिन्छ कि सकिँदैन इलामको जनताको आवाज ल्याएर पार्लियामेन्टमा घन्काउन सकिन्छ कि सकिँदैन अनि त्यहाँका समस्या के हुन् भन्ने कुरा उहाँले मुखरित गर्न सक्नुहुन्न त यहाँ आएर पक्कै सक्नुहुन्छ नि तर जनताको इला, इलाम इलामको सम्पूर्ण जनता साथमा भएपछि उहाँले किन काम गर्न सक्नुहुन्न सकेन भने त आन्दोलनको आधी बेहरी त इन व्यक्तिले पनि ल्याइदिन सक्छ पार्टीले मात्रै ल्याउँछ भन्ने यहाँ अहिले सोच भइरहेछ त्यो कुरा बेकार हो र अब भनिसकेपछि अब इलाममा चाहिँ स्वतन्त्रले जित्नुपर्छ स्वतन्त्र जित्नुहुन्छ भन्ने यहाँ जित्नुपर्छ यो पल्ट स्वतन्त्रले जित्नुपर्छ जुन अहिले यहाँनिर कुरो आइराखेको छ जस्तै योभन्दा पहिलाको उनासीको चुनावमै जुन चुनावमा जुन यहाँनिर डडेलधुराको कुरा आयो जुन तपाईँ शेरबहादुर देवाल हुनुभएको थियो उहाँको प्रतिप्रतिमा सागर ढकला उठ्नुभएको थियो होइन त्यहाँका जनतालाई धेरै त्यहाँनिर चाहिँ सागर हराइसकेपछि गाली खाए कि भेडा यताउता हरेक कुराहरू भनेर अहिले घाएँ घुएँ फाटाफुट जुन त्यो चुनावको लहर चलिरहेको छ इलाम क्षेत्र नम्बर दुईमा होइन त्यहाँनिर हिँडिराखेका छन् चुनाव माग्नको लागिले हिँडिराखेका छन् विभिन्न पार्टीहरूका आफ्नो आफ्नो तरिकाले हिँडिराखेका छन् त्यो हिँड्दै गर्दाखेरि पनि कतिपय दलहरूलाई कतिपय व्यक्तिहरूलाई चाहिँ यिनीहरू पनि इलामको जनता पनि भेडाहरू छन् यहाँहरू छन् उहरू छन् चुनाव हुनुभन्दा अगाडि नै यो आइराखेको छ नि इलामका जनता भेडा छैन अत्यन्त सचेत छन् इलामका जनताले जहिले पनि बुद्धिमत्तापूर्ण विवेक परिव विवेकपूर्ण निर्णय गरेका छन् र आफ्नो प्रतिनिधि पठाएका छन् जहिले पनि इलाम भनेको धेरै प पहिलेदेखि अब सबै कुरामा अगाडि बढेको ठाउँ हो अहिले नेपालको पाहाडका सबै जिल्ला इलाम जस्तो भयो भने नेपालको अवस्था तपाईँको युरोपका धनी देशहरूको उसमा हुन्छ तपाईँ आर्थिक रूपमा हेर्नुहोस् बौद्धिक रूपमा हेर्नुहोस् सामाजिक रूपमा हेर्नुहोस् इलामका इलामका जनतालाई भेडा भनेर कसैले नसोचोस् त्यो व्यर्थ कुरा हो र यो तपाईँले जुन कुरा गर्नुभयो देउवाको प्रति अगेन्स्टमा लडेका मान्छे उनी युवा इन्जिनियर थिए उनले देउवा जस्तो प्रधानमन्त्रीले साधन स्रोत राष्ट्र त्यहाँ खन्याएर चुनाव लड्दा पनि उनले त्यत्रो भोट ल्यायो अहिले पनि उनी विदेशमा गएर विभिन्न कन्स्ट्रक्टिभ काम गरेर आफ्नो चर्चामा छाइरहेका छन् ती त्यस्ता युवालाई त हामीले सेल्युट गर्नुपर्छ हुन्छ अब अहिले म ठ्याक्कै फेरि यता विषय म गरेँ जस्तै अहिले काठमाडौँमा धेरै आन्दोलन भइरहेको अवस्था काठमाडौँमा देशले बिरुवा आन्दोलन भइरहेको छ केही दिन अगाडि मात्रै जुम्लामा एकदम ठुलो आमसभा गर्नुभयो दुर्गा पर्साईले तर दुर्गा पर्साईले गरेको भन्दा त्यो आमसभा भन्दाखेरि पनि दुई दिन पछाड़ी मात्रै ज्ञानेन्द्र साईले गर्नुभएको थियो राजालाई लगेर त्यहाँको लहरको यस्तो थियो कि यस्तो लहर थियो कि त्यो हेर्ने हो भनेदेखि त अहिलेका जुन दलहरूले र अहिलेका जुन राजा ल्याउने अभियान चलाएका व्यक्तिहरूले चाहिँ तत्कालै राजा ल्याउँछन् कि भन्ने जस्तो लहर चलिराखेको थियो र हिजोको आन्दोलनमा मात्रै हेर्ने हो भने काठमाडौँमा रा राखिया प्रशान्त पार्टीले गरेको आन्दोलनले गर्दाखेरि यसै हो भनेदेखि त होइन राजा त तत्कालै भित्र छन् कि जस्तो लागे त्यस्तो माहौल अब त्यो यसलाई चाहिँ कसरी हेर्नुभएको हेर्नुहोस् दुर्गा पसाइको तपाईँको जुम्लामा ठुलो कार्यक्रम भयो हजुर त्यो तपाईँले सही कुरा भन्नुभयो दुर्गाप्रसाईले गरेको कार्यक्रम भनेको स्वतः स्पोत जनताबाट कुनै साधन स्रोतको खर्च बिना व्यक्तिगत रूपमा त्यत्रो जनसङ्ख्या आएको जनता चाहिँ त्यहाँ आएका हुन् दुर्गाप्रसाईको पक्षमा अब ज्ञानेन्द्र साईले राजा लगे राजा लगेर के गर्ने राजाले कुनै स्पष्ट राजाको भिजिटले कुनै स्पष्ट सन्देश दिँदैन उनी राजा चाहिँ आफ्नो अभिनन्दन थापेर हिँडिरहेका छन् जनताको पक्षमा खोलेर बोल्न सक्दैन पार्टीको विरुद्धमा बोल्न सक्दैनन् राजाले भने राजतन्त्र कसरी आउँछ र यो यहाँ आन्दोलन भयो यो त के भने देशमा अहिले भएको गरिबी बेरोजगारी आर्थिक अनियमितता अब कुशासनको विरुद्ध जनता जसले आन्दोलन गरे पनि अहिले आउने अवस्था छ र हिजोको आन्दोलनको मूल नायक के पनि ज्ञानेन्द्र साई नै देखियो यहाँ पनि अरू राजेन्द्र लिङ्गदेन अध्यक्ष भए तापनि राजेन्द्र लिङ्गदेनको खासै भूमिका देखेन ज्ञानेन्द्र साईकै बढी त्यहाँ प्रभाव भएको देखियो आन्दोलनमा हेर्दाखेरि उनी नै थिए त्यहाँ सबैभन्दा कुटाइ पनि अघिल्लो अग्रपङ्क्तिमा थिएर यस अहिलेको प्रजातान्त्रिक सरकार भन्ने भन्ने सरकारले चाहिँ अब एउटा माननीय जिल्लाबाट रिप्रेजेन्ट गरेर आएको लाखौँ जनताको प्रतिनिधिलाई त्यसरी कुट्नु भनेको त एउटा निरङ्कुशताको चरम नमुना यो पनि हो नि त त भइसकेको मान्छे त्यत्रो व्यक्तिलाई त्यसरी कुट्ने होइन भएको आएको माननीय भएर आएको व्यक्तिले

को जस्तो अस्पताल क्षेत्रमा निषेधित हुन्छ जस्तो सेनाको ब्यारेकको आसपासमा निषेधित होला सिंहदरबार सेक्रेटेरिएट वरिपरि निषेधित होला तर भद्रकालीमा के निषेध त्यहाँ त पहिला सबै दलका नेताहरू अनि अब सेनाको नेता होइन पहिला दलका नेताहरू पनि अनसन बस्थे नि सबै यिनै अहिले काङ्ग्रेसका एमएलए का अरू नेताहरू पनि अनसन बस्नेको ठाउँ हो नि त्यहाँ विभिन्न पार्टीका नेताहरू त्यसले त्यो क्षेत्रलाई निषेध गर्नुपर्ने बानेश्वर पुग्दा बानेश्वर निषेध गर्नुपर्ने पुतली सडकतिर पुतली सडक निषेध गर्नुपर्ने यो कारणै छैन त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो निषेध निषेधाज्ञा ऐनलाई दुरुपयोग भएको छ र त्यसलाई ज्ञानेन्द्र साईहरूले अब तोडेका हुन् भनौँ न डिसओभे गरेका हुन् र त्यो पर्छ आन्दोलन भनेको सबै सत्तारूढ दलमा भयो सत्ताले जे जे भन्छ त्यति गर भने कसरी आन्दोलन भयो त तर आन्दोलन के भनेदेखि शान्तिपूर्ण हुनुहुन्छ बिना हात हेतार हुनुपर्छ त्यहाँ ढुङ्गा मुढा हुँदैन र सत्याग्रह गर्न पाइँदैन काङ्ग्रेसले बाइलिस सालमा सत्याग्रह गर्दाखेरि सत सिंहदरबार अगाडि सुतेको हो कैन त्यो सबैले सुतेका छन् नि त्यहाँ अब एमाले पनि गरेको हो नि पहिला साङ्ले जुलुस बनाएर त्यो पद्मोदय मोडभन्दा अगाडिपट्टि बढेका होइनन् भरतमोहन अधिकारी माधव नेपाल खड्गवली ओली सबै थिएनन् सबै अनि त्यसले गर्दाखेरि जसले पनि त्यहाँ आन्दोलन गरिरहेको छ त्यहाँ आन्दोलन गर्न पाइन्छ र त्यसलाई चि डिसोबे गर्नु त्यसलाई चाहिँ उल्लङ्घन गर्नु चाहिँ आन्दोलनकारीहरूको कर्तव्य हुन्छ र त्यही गरे उनीहरूले र त्यसो गर्दैमा उनलाई त पक्रेर प्रहरीले इज्जत साथ लानुपर्छ नि त सांसद माननीय मन्त्री अथवा पार्टीको वरिष्ठ नेता एउटा सिनियर सिटिजन जसलाई पनि त्यसरी पुलिसले अनि कुटपिट गर्ने हो त त्यसरी कुटेर

जनमूर्चाले गरेको बिर्सिनुभयो सबै सिंहदरबार यता बिरेसवालका समेत अस्पतालका सिसा नेपाल एयरलाइन्सका सिसाहरू सबै फुटाएर जनमोर्चाले कस्तो गर्थ्यो एमाले बाटाको कुनै पनि रेलिङहरू राखेका थिए सबै भत्काउँथे अहिले ते, त्यस ते, तिनै मानिसहरू सरकारमा छन् उनीहरूकै नेतृत्व छ अनि माओवादीले कस्ता कस्ता तोडफोड गरेको थियो अनि माओवादीले को अहिले प्रचण्डको नेतृत्वको सरकारले चाहिँ यसलाई चाहिँ अराजक भन्नु मिल्छ त आफूले के गरेको थियो त्यो हेर्नु पऱ्यो नि त्यसले गर्दा यो आन्दोलन एकदम शान्तिपूर्ण आन्दोलन थियो अब जनताको समस्याको बारेमा गरेको आन्दोलनले पब्लिक आउँछन् तर यो आन्दोलन हुँदैमा अब राजा आएर ठ्याक्कै भोलि गद्दिनसीन हुन्छन् भनेर चाहिँ मलाई त्यो विश्वास छैन र त्यो हुँदा के लाग्छ यहाँलाई चाहिँ के लाग्छ राजा ल्याउनु हुन्छ होला ल्या आउँदैन नेपालमा राजतन्त्र अहिले आउँदैन यो त्यो बेकार होइन पाइन्छ नि विभिन्न होइन पा होइन कसैलाई आफ्नो वैयक्तिक अभिव्यक्तिको स्वतन्त्र छ म राजा ल्याउँछु भन्नु पनि पाइन्छ भगवान् ल्याउँछु र यहाँ मन्दिर स्थापना गर्छु भन्न पनि त हामी पुजारीहरू लागिरहेछन् नि त भगवानै ल्याउँछु पनि त भन्छ नि कतिले अब आउनु नआउनु आफ्नो ठाउँमा छ त्यसले गर्दा भन्न त पाइन्छ उसमा त्यो कुरा सम्भव छैन हजुर योभन्दा दुई दिन अगाडि मात्रै जुन राजेन्द्र महतोको नेतृत्वको आन्दोलनले देख्नु देख्नुभयो नि तपाईँले भद्रकालीमा पुरै ढुङ्गा हाना हान खुट्टाकुट टाउको फुटाउ फुटा तपाईँको चाहिँ कति सुरक्षाकर्मीहरू घाइते हुनुभएको छ कति नेपाली जनताहरू घाइते हुनुभएको छ चाहिँ के भन्नुहुन्छ यो राजेन्द्र महत्त्वको आन्दोलन भनेको चाहिँ होइन राजनीतिक अधिकार प्राप्तिको या जनताको समस्याको आन्दोलन होइन यो एउटा कुत्सित मन्त्रालयले गरिएको आन्दोलन हो यो आन्दोलन सही आन्दोलन होइन यो आन्दोलनले कहिले तराईलाई फुटाउने भन्ने कुरा गर्छ कहिले के भन्छ यसका नेताहरू यी तराई मुलका केही नेताहरू पहिला तपाईँको श्रीलङ्कामा एकजना राजेन्द्र आन्दोलनमा त विभिन्न ठाउँका न म भन्दैछु तराईका सबै नेताहरूले पहिला एलटिटीको र भेलुपिल्लाइ प्रभाकरणको उदाहरण दिन्थे यहाँ अहिले मन्त्री भएका मान्छेहरूले भेलुपिलाई प्रभाकरण नेपाल हुन्छ एलटिटीको कुरा गरेर जाफ्ना तराईलाई जाफ्ना बनाइन्छ भनेर भाषण गरेका थिए त्यतिखेर तर जब त्यहाँ चाहिँ चिन सरकारको सहयोगमा श्रीलङ्काको सरकारले चाहिँ तपाईँको प्रभाकरणको आन्दोलनलाई सप्रेस गरौँ ब्रुटली भन्छन् उनीहरू हुन त अब त्यसमा पावर लगाएरै गरेको हो शक्ति लगाएर फोर्स लगाएरै गरेको हो सप्रेस गरेपछि यिनीहरूले त सटक दम भयो त्यो बोल्न छोडे अनि त अहिले मन्त्री भएको अहिले उप प्रधानमन्त्री भएको मान्छेले पनि प्रभाकरणको उदाहरण दिन्थ्यो त्यो किन दिन्थ्यो भन्दा दिन यो देश टुक्याउने कुरा होइन हजुर अनि त्यस्तो त्यस्तो आन्दोलन त्यस्ताबाट तपाईँको उत्प्रेरित आन्दोलनलाई कसरी जनताको आन्दोलन भन्न सकिन्छ भिक्चुलाई ढुङ्गा भिच्चुलाई लातीले हान्नु गलत भयो होला त्यो एउटा ठाउँमा छ तर एउटा कुनै इन्डिभिजुअल पुलिस पर्सनलले त्यो गर तर पनि भिचुहरू ढुङ्गा मुडा गरेको देखियो देखाइ देखियो पहिला त मलाई भिसुलाई गरे ढुङ्गले ढुङ्गा मुडा गरेको देखेको थिएन अनि अन्याय गरे बाटोमा हिँड्ने बटुवा भिचुलाई कुटे जस्तो लाग्यो तर पछि भिक्षुहरू पनि ढुङ्गा हाँदै थिएँ होइन जति पनि त्यहाँ भिक्षुहरू आउनुभएको छ झाँक्रीहरू आउनुभएको छ होइन विभिन्न तपाईँको चाहिँ धर्म संस्कृतिको चाहिँ त्यो विभिन्न तपाईँको चाहिँ ऊहरू प्रदर्शन गर्न आउनुभएको छ उहाँहरूलाई यो उहाँहरूले यो भन्नुभयो राख्नु भएको छ हामीलाई एउटा सांस्कृतिक कार्यक्रम भनेर चाहिँ झुक्क्याएर यो भनेर अहिले उहाँहरूले त्यही भन्दैछु अनि भिक्षुहरू ढुङ्गा हान्दै गरेको देखिन्छ प्रहरीलाई प्रहरीलाई ढुङ्गा हानिसकेपछि प्रहरी पनि उत्तेजित बोला आखिर त्यो पनि सामान्य हामी जस्तै मानि मानिस हुन् प्रहरीहरू पनि अनि त्यस त्यति बेला उनीहरूले अब पुलिसलाई त एउटा के भनेदेखि हातमा लौरो दिएको हुन्छ ब्याटन चार्ज गर्ने अधिकार हो तर लात्तैले चाहिँ हान्नु हुँदैन थियो किनभने लात्तैले हान्दा चाहिँ एउटा अपमानको अर्थ लाग्छ अब प्रहरीलाई एउटा सानो लौरो दिएको हुन्छ त्यो लौरो पनि के भने पहिलाको जस्तो कटमासको लौरो होइन अलि बेताको पातलो लौरो अलि लुलो खालको लौरो दिएको हुन्छ त्यसले अब सामान्य फिजिकल बडी एसाल्ट हुने मात्रै गरी पिट्नु भन्ने हुन्छ त्यसलाई मार्नु त्यसको हात खुट्टा भात्नु त्यसलाई अङ्गमङ्ग गर्नु त्यो गरी खान नसक्ने बनाउनु या हस्पिटलाइज गरेर ब महिनौ वर्षौँ बस्ने खालको त्यसरी कुट्ने होइन प्रहरीले पनि अब तिनीहरूलाई एउटा नियन्त्रणमा लिने तर्साउने या पानीले भिजाउने या त्यसरी नियन्त्रणमा लिनुपर्छ राइट कन्ट्रोल गर्ने तरिका जित्यो हो अब लातले हामी अलिकति गल्ती नै भयो त्यो चाहिँ यहाँको अनुसार जो राज, रा, राजेन्द्र महतोको नेतृत्वको जुन ने थी? थी? आन्दोलन थियो यो चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि स्वार्थ यो चाहिँ कसैबाट परिचालित आन्दोलन आन्दोलन हो पहिला तपाईँको समग्र मध्ये एक प्रदेश भन्दा यहाँ तराई फुटाउने योजना थियो तपाईँ बुझ्नुहोस् त्यो मनसाय पुरा भएन त्यो अब यसरी हुने रहन्छ भनेर अहिले अर्को स्ट्राटेजी अन्तर्गत राजेन्द्र महतोहरू अहिले हिमाल पहाडका अनि अरू जनजातिका कुरा जोडेर आउनु थाले पहिला त्यो कुरा जोड्दैन थिए त्यसले गर्दाखेरि त्यो आन्दोलनलाई त नेपाली जनताको आन्दोलन हजुर त्यहाँ जो आन्दोलन थियो त्यो आन्दोलन आन्दोलनमा तराईवासी देखिएन होइन मन जितेको छैन त्यो त्यो आन्दोलनलाई हामीले नेपाली जनताको आन्दोलन मान्दैनौँ हामी मान्नु हुँदैन कसको आन्दोलन भन्नु नेपालमा भएको आन्दोलन नेपाली जनताको हिक र अधिकारको लागि नेपाली जनताको नाममा भएको अन्य चलखेल गर्ने शक्तिहरूको आन्दोलन हो त्यो कुरा बुझ्नुहोस् त्यसले गर्दा त्यो आन्दोलनलाई जनताको आन्दोलन भनेर मान्न सकिँदैन हुन्छ अन्तिममा जाँदा मैले भन्न भुलेको र यहाँले यो चाहिँ सोध्यो हुन्थ्यो भने केही छ अब कुरा के छ भन्दाखेरि अब यो चैत वैशाख भनेको आन्दोलनको समय हो जहिले पनि यहाँ आन्दोलन हुन्छ चैत वैशाखमा आन्दोलन गरौँ आफ्नो अधिकारको लागि तर देशको सब्रेन्टीलाई जहिले पनि माथि राखेर रा, दे ध्यान राखेर रा गरौँ अघि मैले भनिहालेँ प्रभाकरणको उदाहरण दिने नेताहरू अहिले पदमा मन्त्री छन् ती मन त्यो ते, अब त्यस्ता नेताहरूको पछि नलागौँ त्यस्ता आन्दोलनहरूको पछि नलागौँ वर्गीय हक अधिकार हितको लागि चाहे त्यो का जनता हुन् चाहे हिमाल का जनता हुन् चाहे काठमाडौँका जनता हुन् चाहे देशका अन्य भूभागका जनता हुन् उनीहरुको जायज माग भनौँ वर्गीय मागहरु जातीय माग धार्मिक माग अब तपाईँको आएर अधिकारका कुरा आर्थिक उत्थानका कुराहरूको आर आर बारेमा जहिले पनि हामी पोजिटिभ हुनु पर्छ तर देश टुक्राउने कुरालाई हामी कहिले पनि समर्थन गर्नु हुँदैन र मिडिया तपाईहरु जस्तो मिडियाले पनि त्यस्तालाई हाइलाइट गर्नै हुँदैन र त्यस्ताको हामी खुलेर विरोध गर्नुपर्छ हजुर हुन्छ यहाँले समय दिनुभयो समय र लागि धन्यवाद हजुर धन्यवाद